नेपाली कम्युनिस्ट आन्दोलनको संस्थापक नेता पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यही बिन्दुबाट नेपालमा कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। झण्डै 6 दशकपछि आज नेपाल कम्युनिस्टमय भएको छ। यसको प्रमुख श्रेय पाउनेहरूका लहरमा पुष्पलालको नाम अग्रपंक्तिमा आउँछ। पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना मात्रै गर्नु भएन, विचार र सिद्धान्त पनि दिनुभयो, संगठनको निर्माण गर्नुभयो। तर उहाँले राजनीतिक जीवनको सुरुवाती चरणमै प्रजातन्त्र स्थापनाको निम्ति पनि उत्तिकै योगदान दिनुभएको छ। पुष्पलाल कम्युनिस्ट र वामपन्थी आन्दोलनको मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनको पनि एक शीर्षस्थ नेता हुनुहुन्छ। उहाँले नेपाली प्रजातान्त्रिक आन्दोलनमा पनि विशिष्ट योगदान दिनुभयो। कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर उहाँले नेपालमा मार्क्सवाद भित्र्याउनुभयो। पुष्पलालले समाजवादी विचारधारालाई नेपालमा औपचारिक रूपमा स्थापित गराउनुभयो। विक्रम सम्वत 2005 साल चैत्र 23 गते कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद प्रकाशन गर्नुभयो। यो नै वाम विचारको नेपाली भाषामा छापिएको पहिलो पुस्तक हो। यस पुस्तकको अनुवाद पछि नै नेपालमा खास गरी कम्युनिस्ट सिद्धान्तको वैचारिक बहसको प्रारम्भ भएको हो। 2006 साल वैशाख 12 गते पहिलो पर्चा प्रकाशन गरियो। त्यसमा भनिएको थियो नेपाली जनताको वास्तविक मुक्तिका निम्ति केवल राणा शासनको अन्त्यबाट मात्रै सम्भव छैन। यस निम्ति आङ्ग्लो अमेरिकी साम्राज्यवादको आड भरोसामा टिकेको सिङ्गो सामन्ती व्यवस्थामाथि नै प्रहार गर्नुपर्छ। त्यतिखेर नेपाली काङ्ग्रेसले राणा शासनको अन्त्य गरे मात्रै पुग्छ भनिरहेको थियो। पुष्पलालले राणा मात्रै होइन, देशबाट सामन्तवादको नै अन्त्य गर्नुपर्छ भन्नुभएको थियो। आजको दिनसम्म पनि कम्युनिस्ट नेताहरू देशबाट सामन्तवादको पूर्ण रूपमा अन्त्य नभइसकेकोले सामन्तवाद विरुद्धको लडाईँ जारी रहेको बताइरहेका छन्। यसबाट पुष्पलालको विचार र दूरदर्शिता कतिसम्म स्पष्ट रहेछ भन्ने पुष्टि हुन्छ। पुष्पलालको बाटोबाट भड्किँदाखेरि नेपाल कहाँ पुग्छ भन्दाखेरि नेपालले आत्मसम्मान गुमाउँछ, नेपालको राष्ट्रियता सार्वभौमिक अखण्डता खतरामा पर्छ, नेपाली जनताका हक अधिकार खतरामा पर्छन्। त्यसकारण पुष्पलालको बाटो समाउने हो भने नेपाली जनताका अधिकारहरू स्थापित हुन्छन्, नेपालको राष्ट्रियता बलियो हुन्छ र नेपाली सार्वभौमिकता बलियो बन्छ, सुदृढ हुन्छ। हामी कुन बाटो जाने हो भन्ने अहिले दोसानमा छ मुलुक। त्यसकारणले हामीले पुष्पलाललाई किन मान्ने भन्दाखेरि राष्ट्रियतालाई बलियो बनाउन, राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउन, राष्ट्रिय अखण्डतालाई चाहिँ तपाईलाई जोगाउन, नेपाली जनतालाई जोगाउन, नेपाललाई उन्नतिशील दिशामा अगाडि बढाउनको निम्ति हामीले पुष्पलालको खोजी गरेको र पुष्पलाल जनताको इतिहासको खोजकर्ता हो। 2008 सालमा कलकत्तामै पार्टीको प्रथम सम्मेलन हुँदा जनवादका निम्ति नेपाली जनताको बाटो शीर्षक कार्यपत्रमा पुष्पलालले प्रस्तुत गर्नुभएको विचारले कम्युनिस्ट आन्दोलनलाई नै गति प्रदान गरेको हो। आज देशमा नयाँ संविधान बनेको छ, गणतन्त्र स्थापना भएको छ, देशमा गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने पहिलो नेता नै पुष्पलाल हुनुहुन्छ र संविधान सभाको विषयमा कुरा उठाउने नेता पनि उहाँ नै हुनुहुन्छ। राजतन्त्रको लडाईँको सम्बन्धमा नेपाली काङ्ग्रेस र राजालाई कम्युनिस्टले समान दुश्मन मान्नुपर्ने धारणा आउँदा उहाँ मुलुकमा शान्तिपूर्वक रूपमा नै क्रान्ति सम्भव छ र प्रजातन्त्रवादी र वामपन्थीको संयुक्त मोर्चा बनाई अघि बढे मात्रै राजतन्त्रलाई परास्त गरी गणतन्त्र स्थापना गर्न सकिन्छ भन्ने मत राख्नुहुन्थ्यो। कालान्तरमा उहाँको मत सत्य प्रमाणित भएको छ। पुष्पलालको नेतृत्वमा यो साम्राज्यवादको विरुद्धमा पनि त्यतिकै प्रखर थियो, यो साम्राज्यवाद विरुद्धमा पनि त्यतिकै प्रखर थियो र त्यसले सम्झौताहीन सङ्घर्ष गरेको थियो। साम्राज्यवाद विरुद्धमा पनि र सामन्तवाद विरुद्धमा पनि गणतन्त्र ल्याउने कुरामा त्यो क्लियर कुनै सङ्गठन थियो भने पुष्पलालको सङ्गठन थियो होइन। अरू पनि थिए त्यतिखेर, किनभने नेकपा चौमोको पनि गणतन्त्रै थियो, कोअर्डिनेसन केन्द्रको पनि थियो, तर नेतृत्व वैचारिक नेतृत्व उहाँको थियो। कम्युनिस्ट पार्टीले बहुदललाई स्वीकार गरेर गए हुन्छ होइन, खालि हामीहरूको आफ्नै नयाँ जनवाद स्थापना गर्ने हो, त्यसमा पनि बहुदल हुन्छ भन्ने धारणा कसैले ल्याएको थियो। पहिलोचोटि ल्याएको थियो भने त्यो पुष्पलालले ल्याएको धारणा। कम्युनिस्ट आन्दोलनको अग्रणी व्यक्तित्व पुष्पलाल एक सशक्त विचारक, पथ प्रदर्शक र भविष्य द्रष्टा नेता हुनुहुन्थ्यो भन्ने देखिन्छ। समाज विकासलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणका साथ विश्लेषण गर्दै समाज विकासको नियमअनुसार सामन्तवादलाई खत्तम गरी पुँजीवादी क्रान्ति सम्पन्न गरेर समाजवादी बाटोमा अगाडि बढ्न पुष्पलालले समकालीन नेपालको इतिहास, नेपाली जनआन्दोलनको समीक्षा, मातृसत्तात्मक समाज जस्ता पुस्तकहरू प्रकाशन गर्नुभयो। पुष्पलालका विचारबाट प्रभावित भएकै कारण
कतिपय मानिसहरू कम्युनिस्ट बने। पुष्पलालले खनेको बाटोबाटै आज देशमा यति ठुला ठुला राजनैतिक परिवर्तनहरू सम्भव भएका हुन्। पुष्पलालले नै सर्वप्रथम सामन्ती शासनको तख्ता पल्टाएर नेपालमा जनताको सार्वभौम सत्ता कायम गर्न जनवादी गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने उद्घोष गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना क्रममै घोषणापत्र मार्फत गणतन्त्र स्थापनाको आवश्यकता औल्याउनु भएको थियो। उहाँले कम्युनिस्ट पार्टी स्थापनाको उद्देश्यबारे प्रकाश पार्दै उल्लेख गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी सामन्ती वर्गीय सत्तालाई खत्तम गरी देशमा सर्वहारा वर्गको नेतृत्वमा सम्पूर्ण क्रान्तिकारी वर्ग तथा समुदायको संयुक्त अधिनायकत्वमा एउटा जनवादी गणतन्त्रीय राज्य सत्ता कायम गर्नेछ, जसले सामन्तवाद, साम्राज्यवाद तथा विदेशी पुँजीवाद विरोधी सङ्घर्षमा सामेल हुने समस्त क्रान्तिकारी वर्ग तथा जनसमुदायको स्वार्थ रक्षा गर्नेछ। यसरी सामन्तवाद र साम्राज्यवाद विरोधी आन्दोलनबाट गणतन्त्र स्थापना गर्ने अभिष्ट लक्ष्य लिएर स्थापना भएको कम्युनिस्ट पार्टीको नेतृत्वमा 6 दशक लामो आन्दोलनको परिणामस्वरूप मुलुकमा सामन्ती शासन सत्ताको युगको अन्त्य गरेर जनता सार्वभौम सत्ता सम्पन्न हुने लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। पुष्पलालले देखेको एउटा सपना पुरा भयो। 2046-47 सालको आन्दोलनमा हामीले केही वस्तुवादी निर्णय गर्न पुग्यौँ, जसका कारण नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिहरूको बिचमा संयुक्त आन्दोलन मोर्चा बन्यो र त्यो आन्दोलन मोर्चाले राजतन्त्रलाई कमजोर पार्यो। पञ्चायती व्यवस्थालाई हामीले ढाल्यौँ। पञ्चायती व्यवस्था मात्रै ढालेनौँ, हामीले राजतन्त्रलाई तात्कालीन स्थितिमा संवैधानिक तहमा पुग्यो। संवैधानिक राजतन्त्र भन्ने तहमा पुग्यो। अब पछाडि फेरि 2052 सालमा उठेको जनयुद्ध, त्यो जनयुद्ध पछाडि 62-63 आउँदाखेरि जनयुद्धको शक्ति र संसदीय सङ्घर्ष गरिरहेको शक्तिको संयुक्त आन्दोलनले मात्रै, संयुक्त सङ्घर्षले मात्रै राजतन्त्रलाई समाप्त गरेर गणतन्त्र स्थापना गर्न पुगेका। पुष्पलालले ऊ बेलामै जनप्रतिनिधिले आफ्नो संविधान आफैले लेख्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको 2014मा सम्पन्न दोस्रो राष्ट्रिय महाधिवेशनमा संविधान सभाको प्रस्तावलाई पुष्पलालले प्रस्तुत गर्नुभएको थियो। कालान्तरमा नेपालमा संविधान सभाबाट संविधान बनेको छ। पुष्पलाल धर्मलाई व्यक्तिगत विश्वासको विषयवस्तु मान्नुपर्छ भन्ने पक्षमा दृढ हुनुहुन्थ्यो। व्यक्तिको कुनै धर्म मान्न वा नमान्न पाउने स्वतन्त्रतामा हस्तक्षेप गर्न नहुने भन्दै उहाँ धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्थ्यो। पुष्पलाल जातीयता र क्षेत्रीयतावादी सोच तथा चिन्तनको विरोधी हुनुहुन्थ्यो। यसर्थ उहाँ श्रेष्ठ थरको भए पनि कहिल्यै आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। उहाँले राष्ट्रियता र जनवादलाई नयाँ ढङ्गले परिभाषित गर्नुभएको थियो। राष्ट्रियता भनेको लाखौँ लाख झुपडीको एकता र तिनको हकहितको सुरक्षा जनवाद हो भनेर अत्यन्तै सरल ढङ्गले परिभाषित गर्नुभएको थियो। पुष्पलाललाई बोक्ने हो भने, पुष्पलालको नीतिलाई परिपालना गर्ने हो भने यस्तो चरित्रबाट मुक्त भएर जनताको हितमा, झोपडीको हितमा काम गर्ने। पुष्पलालजीले के भन्नुभएको छ भने लाखौँ लाख झोपडीको एकता नै नेपालको सन्दर्भमा राष्ट्रियता हो, तिनै झोपडीको हकहित नै जनवाद हो भनेर व्याख्या गर्नुभएको छ नि, होइन? त्यस कारण हामीले त्यो दिशातर्फ लाग्नु पर्यो, झोपडीतिर अभिमुख हुनु पर्यो हामी, होइन? यहाँका सुत्खोर सामन्त साहु महाजनतिर होइन, मार्क्सीवादतिर होइन, झोपडीको ढिँडोतिर हामी आकर्षित हुनुपर्छ अहिले, किनभने त्यही बेला छ। त्यस्तो बेला भएको हुनाले अब यो कम्युनिस्ट सत्ता जुन छ, कम्युनिस्ट सरकार जुन छ, त्यसले काम गर्न सकेन भने कम्युनिस्ट आन्दोलन अझ बदनाम भएर जान्छ। त्यसो त पुष्पलालका केही कमजोरीहरू पनि छन्। 6 सालमा पार्टी गठन गरेको व्यक्ति पार्टीभित्र भने कमजोर हुँदै जानु भएको थियो। उहाँलाई पार्टीमा क्रमशः एक्ल्याउँदै लगिएको थियो। 8 सालको सम्मेलन होस् अथवा 9 सालको विस्तारित बैठकसम्म आइपुग्दा पार्टीमा कमजोर हुनु परेको यथार्थता छ। 10 सालमा त मनमोहन अधिकारी पार्टी नेतृत्वमा आइसक्नु भएको थियो। 12 सालको महाधिवेशनमा नीति पुष्पलालकै पारित भयो भने नेतृत्वमा केशरजङ रायमाझी आइपुग्नु भयो। 2014 सालको दोस्रो महाधिवेशन अथवा 19 सालको तेस्रो महाधिवेशन पुष्पलाललाई एक्ल्याउने प्रयत्न मात्रै भए। जसको नीति हो उसको नेतृत्व नहुँदा आन्दोलन कसरी विभक्त हुँदो रहेछ भन्ने पनि इतिहासले प्रमाणित त गरिसकेको छ। 8 सालमा काठमाडौँको विशाल किसान आन्दोलन, होइन? यतापट्टि पश्चिममा चाहिँ भीमदत्त पन्तको किसान आन्दोलन त्यही बेलामा भएको, 9 सालको रौतहट किसान विद्रोह त्यही बेलामा भएको, 13 सालको 12-13 सालको चाहिँ सिराहाको विशाल किसान त्यही बेलामा भयो। नेपालै उलट पुलट पार्ने खालको किसान आन्दोलन भइरहेको छ। कसको नेतृत्वमा भनेदेखि पुष्पलालको नेतृत्व, पुष्पलालको विचारमा आधारित भएर नेतृत्व भइरहेको छ। किसान आन्दोलन उसैको, मजदुर आन्दोलन उसैको नेतृत्वमा होइन, उसैको विचार भनौँ न,
सङ्गठन गर्ने त अरू पनि छन् त्यहाँ होइन, तर वैचारिक नेतृत्व उहाँको होइन त्यो भइरहेको छ। तर पार्टीमा नेता आउँछ अर्कै, त्यो भनेको षड्यन्त्र हो नि, षड्यन्त्रपूर्वक आएको हो नि त। नत्र त जसले आन्दोलन गरिरहेको छ नेतृत्व त उसैको हुन्छ नि। 2004 सालमा विराटनगरमा पहिलो मजदुर आन्दोलनको सुरुवातकर्ता पनि हुन् पुष्पलाल। तत्पश्चात विभिन्न समयमा देशव्यापी रूपमा भएको मजदुर आन्दोलनको वैचारिक नेतृत्व पनि उहाँले नै गर्नुभएको थियो। पुष्पलाल एकजना सिद्धान्तकार पनि, एकजना सङ्गठनकर्ता पनि, आन्दोलनकर्ता पनि त्यस्तो रूपमा देखिन्छ। सङ्गठनकर्ता यस कारणले कि उहाँको नेतृत्वमा जतिखेर चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो हिसाबले पनि नेपालमा किसान सङ्घ, अखिल नेपाल किसान सङ्घ स्थापना गर्ने व्यक्तिको रूपमा पनि किसान आन्दोलनको त्यतिखेरको ठुलो किसान आन्दोलन भयो नेपालमा, काठमाडौँ उपत्यकामै। त्यो किसान आन्दोलनको स्रष्टा उहाँ नै हो। गिरिजाप्रसाद कोइरालाको सङ्गतले काङ्ग्रेस बन्नुभएको थियो। 2005 सालसम्म काङ्ग्रेसको युवा कार्यकर्ताको रूपमा स्थापित पुष्पलाल अन्ततः कम्युनिस्ट पार्टीको संस्थापक नेता बन्नुभयो। राणा विरोधी मात्रै होइन, सामन्तवाद विरोधी नीति अवलम्बन गर्नुभयो। गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा वकालत गर्नुभयो। यसर्थ उहाँ वामपन्थी आन्दोलनको मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनको पनि मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँको निधन प्रवासमै भयो। दिल्लीको गोविन्द बल्लभ अस्पतालमा 2035 साउन 7 गते उहाँको निधन भएको हो। उहाँको लास अन्त्येष्टिको निम्ति नेपाल ल्याउने लाख प्रयत्न गरियो तर सम्भव भएन। लास त परेको कुरा, उहाँको अस्तु ल्याउन समेत दिएनन् तत्कालीन शासकहरूले। उहाँको अन्त्येष्टि दिल्लीकै यमुना नदी किनारको निगमबोध घाटमा गरियो र नेपालमा पनि उहाँको अस्तु ल्याइयो नै। बडो साहस साथ रामचन्द्र चापागाई र रामबहादुर भण्डारीले बोकेर नेपालसम्म अस्तु ल्याउनु भएको थियो। उहाँको अस्तु 2035 साल साउन 16 गते दाजु गङ्गालालको दाह संस्कार गरेकै स्थान शोभा भगवतीमा हजारौं जनमानसको बीचमा विसर्जन गरियो। यद्यपि तत्कालीन पञ्चायती शासकले अन्त्येष्टि सभामा हस्तक्षेप गर्दै रामबहादुर रावल लगायतका निकैजना युवाहरूलाई गिरफ्तार गर्यो। आज सरकारको नेतृत्वमा कम्युनिस्ट पार्टी छ। वर्तमान नेकपाले पुष्पलालको आदर्श र मूल्य मान्यता त्यागेको आरोप लाग्ने गरेको छ। तर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 42औं स्मृति दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पलालको सपना साकार पार्ने बाटोमा सरकारले महत्त्वपूर्ण काम गरेको बताउनु भएको छ। पुष्पलालको बृहत बनाउन चाहने साङ्गठनिक राजनैतिक चाहना नेकपाले धेरै हदसम्म पूरा गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। पुष्पलालले पार्टीलाई सामाजिक न्याय, समानता र देशभक्तिपूर्ण आन्दोलनको पर्यायका रूपमा अघि बढाएको उहाँको भनाइ छ। पुष्पलालले राजनैतिक निष्ठा र समर्पणमा योगदान दिनुभएको भए पनि आजको नेकपामा यी सबै कुरामा कमी हुन थालेको छ। नेकपाले आफूलाई त्याग र समर्पणको बाटोमा हिँडाउनु आवश्यक छ। बहुआयामिक व्यक्तित्व, कम्युनिस्ट पार्टीको संस्थापक, सिद्धान्तकार, सङ्गठनकर्ता पुष्पलालले अङ्गीकार गरेको बाटोबाटै आजको कम्युनिस्ट आन्दोलन यो उचाइमा पुगेको हो। कम्युनिस्ट पार्टीको न्यूनतम आदर्श, मूल्य मान्यता मात्रै पनि आजको नेकपाले बचाइराखे उहाँप्रति सच्चा सम्मान हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। पुष्पलालले पार्टी बाहिर अन्तर्राष्ट्रिय शक्ति केन्द्र र आन्तरिक पार्टीभित्रको अन्तर्घात र राजनैतिक बेइमानीलाई सामना गरेर अघि बढ्नुभयो। उहाँकै त्याग र पसिनाले नेपाली माटोमा कम्युनिस्ट आन्दोलन सफलतापूर्वक उन्मुख भएको छ। जनताको अभिमतबाट दक्षिण एसियाकी शक्तिशाली कम्युनिस्ट पार्टीले सरकार हाँकिरहेको छ। यद्यपि सरकारले अझै पनि जनताका अपेक्षा पूरा गर्न त सकेको छैन। पुष्पलालले देखेको सपना पूरा गर्न अहिलेको नेतृत्वको अगाडि विकल्प पनि छैन। यसर्थ 71 वर्ष लामो कम्युनिस्ट आन्दोलनको लक्ष्य प्राप्तिका लागि नेतृत्वले त्याग, बलिदान, योगदान र जनपक्षीय काम गर्न कहिल्यै खुट्टा कमाउनु हुँदैन। संविधानले समेत समाजवादको परिकल्पना गरेकाले त्यसतर्फ अघि बढ्न सरकारका कार्यक्रम, योजना र नीतिहरू समाजवादी चरित्रको बनाउँदै अघि बढ्नुपर्छ।